नेपाल सन्दर्भबाट शरद केसीको नमस्कार। न्यायपालिकासँग कार्यपालिका र संविधान सभाको सम्बन्ध चिसिएको जस्तो देखिएका बेला आजबाट प्रधान न्यायाधीशको जिम्मेवारी कल्याण श्रेष्ठले सम्हालेका छन्। दल सरकार र संविधान सभाका कैयौं प्रतिनिधिहरूले हालैको एउटा आदेशका क्रममा सर्वोच्च अदालतले कार्यक्षेत्र उल्लंघन गरेको मात्र आरोप लगाएनन्, राजनीतिमा समेत हात हाल्न खोजेको टिप्पणी गरे। तर नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठले जिम्मेवारी सम्हाले लगत्तै पत्रकारहरूसँग भने न्यायालयले राजनीति गर्दैन र न्यायालयमाथि पनि राजनीति नहोस्। आजको नेपाल सन्दर्भमा हामीले तिनै नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठसँग विशेष कुराकानी गरेका छौं। शुरूमा उनलाई हामीले तपाईँले न्यायालयमाथि राजनीति नहोस् भनेर गरेको टिप्पणी दल सरकार र संविधान सभाप्रति लक्षित हो भनी सोधेका थियौं। यो कसैलाई म लक्षित भनेर भन्न चाहन्न, तर के हुन्छ भने अदालतले गरेका निर्णयहरूमा राजनीतिक असरहरू जुन हुन्छन् त्यसबाट राजनीति गरेको वा राजनीतिक उद्देश्य आएको भन्ने किसिमका लगायतका गुनासो भनौँ कि टिप्पणी भनौँ त्यस्तो सुन्न हामीले पाएका हुन्छ। त्यो हालैको एउटा आदेशको सन्दर्भमा हो यो 16 बुँदे सहमतिको बारेमा, यसमा नै सीमित नहौ। हामीले चाहिँ संवैधानिक धेरै संवैधानिक प्रश्नहरू जस्तो कि संविधान सभाकै विघटन गर्ने लगायतका पनि हामीले निर्णय गरेका छौँ। धेरै कठोर होला, अप्रिय पनि होला, तर संविधान बमोजिम गर्नपर्ने क्रियाहरूमा अदालत पछि हट्न सक्दैन। जसको राजनीतिक परिणामहरू हुन्छन् संविधानको आधारमा गरिने निर्णयलाई राजनीतिक व्याख्या चाहिँ नगरिदिए भए हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। त्यसप्रति तपाईँको असन्तुष्टि जे जसरी व्याख्या भयो, असन्तुष्टि म भन्दिनँ, पर्सेप्सन हो, आफ्नो ढङ्गले व्याख्या गर्न स्वतन्त्र छन्। तर मैले खालि चाहिँ अदालतले राजनीतिक नियतले लिएर निर्णय गर्दैन भन्ने कुरा स्पष्ट गर्न चाहेको। अनि असन्तुष्टि तपाईँको अथवा न्यायपालिकाको अहिलेको जुन तयार भएको मस्यौदा छ संविधानको त्यसप्रति पनि छ? मस्यौदामा अवश्य पनि हाम्रा केही रिजर्भेसनहरू छन्, गुनासाहरू छन्। न्यायपालिकाले उपयुक्त संरचना पाएन भने नेपालमा न्याय गर्ने पद्धतिमा प्रभावित हुन्छ, र न्याय गर्ने पद्धति असफल भयो, न्यायपालिका असफल भयो भने मलाई लाग्दैन संविधानका अन्य अङ्गहरू स्वयं विधायिका र कार्यपालिकाले सुगम ढङ्गले काम गर्न सक्दछन्। भनेको अहिलेको मस्यौदा जुन आएको छ त्यो भनेको न्याय गर्ने प्रणाली भत्काउने लक्षित छ? भत्काउने भनेर त्यस्तो चाहिँ म दुस्साहस किन गरौँला, तर न्यायपालिकाका जुन भनाइहरू छन् अनुभवमा आधारित भनाइ छ, ज्ञानमा आधारित भनाइ छ, संसारमा चलेका पद्धतिमा न्यायिक स्वतन्त्रताका जुन पद्धति हो त्यसमा आधारित छ, र अनुभवमा आधारित एउटा स्वतन्त्र संस्थाले सम्बन्धित संस्थाले भनेका कुराहरूलाई नजरअन्दाज गर्न मिल्दैन। सम्बन्धित सबैले गम्भीरतापूर्वक लिनुपर्छ र सकेसम्म त्यसलाई सम्बोधन गर्ने इमान्दार प्रयास हुनुपर्छ भन्ने हाम्रो भनाइ अवश्य हो। न्यायालय सम्बन्धी कुन चाहिँ प्रावधान यहाँहरूलाई चित्त बुझेको छैन, आपत्ति छैनको? निकै लामो लिस्ट चाहिँ यो हाम्रो चाहिँ माननीय न्यायाधीश वैद्यनाथजीको संयोजकत्वमा बनेको समिति एउटा प्रतिवेदनै दिएको छ। एउटा त संवैधानिक अदालतको कुनै प्रश्न छ, त्यो संरचनाले अधिकार क्षेत्रले कति भन्छ भन्ने कुरा म धेरै भन्न चाहन्न, तर संवैधानिक अदालतको चाहिँ सान्दर्भिकता किन चाहियो होला भन्ने अझसम्म पनि बुझ्न सकिएन। भइरहेको अदालतमा 0.5% लगानी गर्छ, अर्को अदालत खोजेर किन ल्याएको होला, के उद्देश्य होला, र यो अदालतले गर्न नसक्ने काम त्यो के चाहिँ त्यो काम चाहिँ संविधान राज्यमा लगाएको होला, यो बुझ्न सकिने अवस्था छैन। तर त्यति मात्र होइन, मैले अहिले सिङ्गल कुरा भन्ने हो भने हामीसँग दुईवटा परिषद छ, एउटा न्याय परिषद, एउटा न्याय सेवा आयोग। न्याय सेवा आयोग अन्तर्गत न्याय सेवाका अधिकृतहरू रहन्छन्, त्यो सचिवसम्मका मान्छेहरू त्यहाँ रहन्छन्। त्यो चाहिँ भनेको न्यायाधीशको लागि नियुक्तिको लागि स्रोतको रूपमा रहेका अधिकृतहरू हुन्। अहिले एकाएक तिनीहरूको सेवालाई नजरअन्दाज गरेर मापदण्ड नै परिवर्तन गरेर नयाँ ढङ्गले जाँदाखेरि अब खतरा के हो भने न्याय सेवा आएको आवश्यकतै किन पर्यो, र फेरि जहाँबाट न्यायाधीश आउने होइन के, न्यायाधीश भनेको अनुभवमा आधारित, न्यायाधीशको ट्रेनिङ हुन्छ, न्यायाधीशको कल्चर हुन्छ। यति धेरै एउटा न्यायाधीशको व्यक्तित्व तपाईँ रातभरि चाहियो भने हजारजनाको पद दर्पण सिर्जना गरेर न्यायाधीशमा पाउनुहुन्न, न्यायाधीश त निर्माण गर्नुपर्छ। अनि स्वतन्त्र न्यायपालिकामा आँच पुर्याउने खालको कुनै प्रावधान त्यस्तो? स्वतन्त्र न्यायपालिकाको आँच पुर्याउने खालको भन्नुभन्दा पनि स्वतन्त्र न्यायपालिकाको आवश्यकता पूर्ति नगर्ने कतिपय कुरा, जस्तो कि भनौँ न आर्थिक स्वायत्तता भएन, कर्मचारीहरू आफैले नियुक्ति गर्न पाउँदैन, आफूले चाहिए नियम आफूले जारी गर्छ, सरकारले जारी गरिदिनुपर्ने, त्यस कारणले यो स्वायत्तताका विषयहरू त्यहाँ लेखिएन। न्याय परिषदको संरचनाले अलिकता चाहिँ नियुक्ति गर्न सुगम हुने खालको, न्यायाधीशको एउटा बहुलता भएको त्यस्तो प्रणाली भइदिए हुन्थ्यो नि भनेको, त्यसको सुनवाई कहीँ भएन। यो संस्थाले भनेका कुराहरू कसैको व्यक्तिगत नितान्त संकीर्ण स्वार्थको आधारमा भनेको होला भनेर हेप्न मिल्छ? यो त संस्थाको अनुभवले नजरअन्दाज गर्न मिल्छ? त्यस कारणले न्यायपालिकाले यो प्रणालीबाट हामी क्रियाशील हुन सक्छ, यो फङ्सनल हुन्छ भन्ने कुरा भनेकोलाई त्यसलाई नजरअन्दाज गरेर भोलि अदालत फेल भयो भने त्यो जिम्मा संविधानले लिनुपर्छ, संविधान निर्माताले लिनुपर्छ।
मुद्दाको कुरा गर्दाखेरि सर्वोच्च अदालतमा 22,000 मुद्दा अहिले पनि छन्, न्यायाधीशहरूको अभाव छ, नियुक्ति प्रक्रिया आफै तत्काल सुरु गर्नुहुन्छ तपाईँले? म कोसिस गर्छु, किनभने यो न्याय परिषदले गर्ने काम हो, न्याय परिषदको अध्यक्षको नाताले म निकट भविष्यमा नै न्याय परिषदको बैठक बोलाउनेछु र यो नियुक्तिको प्रक्रियाको म शुभारम्भ त्यहाँ गर्नेछु। तर सक्षम व्यक्ति सर्वोच्च अदालतमा आउन नचाहने, पार्टीको दौरा र फेर समातेका मान्छेहरूको तछाडमछाड हुने स्थिति छ भन्ने बारम्बार सुनिन्छ, त्यो समाधान कसरी गर्नुहुन्छ तपाईँले? यो अब आएका जति चाहिँ दौराको फेर समातेर आएका हुन् भनेर म कसरी भन्न सकौँला? त्यो भन्नु चाहिँ मेरो न मेरो नैतिकता हुन्छ न आएका छन् भनेको होइन, मैले तछाडमछाड हुन्छ भनेको। तछाडमछाड त बाहिर फेरा हुने कुराको लागि मेरो के नियन्त्रण रहन्छ र? तर जहाँसम्म अदालतमा हुने नियुक्ति हो, इमान्दार कुरा के हो भने न्याय गर्न सक्ने, न्यायको आसनमा बस्न सक्ने योग्यतम व्यक्तिहरूको छनौट हुनुपर्छ, ती मान्छेहरू आउनुपर्छ, उनीहरूलाई आकर्षित हामीले गर्नुपर्छ, उनीहरूलाई अनुरोध गर्नुपर्छ। तपाईँ वरिष्ठतम न्यायाधीश हुनुहुन्थ्यो र न्याय परिषदमा त्यो हैसियतमा बस्नु पनि भयो कि राजनीतिक दबाबहरू आउँदैन थिए? मैले त त्यस्तो महसुस गरिनँ। तर हुल बाँधेर नियुक्ति पाएका न्यायाधीशहरू अमुक पार्टी कार्यालयमा गएको खबर त आयो। यसमा चाहिँ न्यायाधीश पालिकाले स्वयं भन्ने कुरा केही छैन, न्यायपालिकाले आफैले न्यायाधीश नियुक्ति गरेका होइनन्, न्याय परिषदले नियुक्ति गरेर पठाएका मानिसलाई न्यायपालिकाले स्वाभाविक रूपमा ग्रहण गरेको हो। जो गयो त्यो व्यक्तिगत उत्तरदायित्वको विषय पर्छ, गर्न हुन्थ्यो हुन्थेन त्यो उसको नैतिक आचरणका कुराहरू पर्छ, उनीहरूको विषय हो। भनेको अबको नियुक्ति पाउँदा राजनीतिक पृष्ठभूमि हुँदाहुँदै पनि नियुक्ति पाउन सक्ने सम्भावना हुन्छ? राजनीतिक पृष्ठभूमि उसको चाहिँ के हुन्छ भने सक्रिय राजनीतिमा रहेको नरहेको, यो चाहिँ राजनीति कुनै दलको आवरणमा आएको नआएको भन्ने कुराले छुट्टै उसलाई चाहिँ विचार गर्नुपर्ने कुरा हुन्छ। हिजो अस्ति कहीँ कतै कहीँ कुनै राजनीतिमा लागेको वा नलागेको भन्ने कुरा मात्रैले अयोग्यताको कुरा बन्दैन। प्रश्न के हो भने न्यायाधीश भइसकेपछि राजनीतिको निरन्तरता लेस मात्र पनि स्वीकार्य छैन। अनि नियुक्तिकै प्रसङ्गमा चाहिँ तपाईँको पालामा नियुक्ति हुँदा बाहिरबाट अथवा करियर अर्थात् सेवाभित्रीबाट प्राथमिकता कसले पाउँछन्? यो वर्गको अब्बल र त्यो वर्गको चाहिँ नअब्बल भनेर म वर्गीकृत गर्ने कुरा हुँदैन। उपलब्ध भएका जुन कन्टेस्टेन्टहरू उम्मेद्वारहरू हुन् त्यसमध्येमा अनुभवमा ज्ञानमा यो न्याय गर्ने क्षमताको आधारमा उपयुक्तताको आधारमा निर्णय गर्नुपर्छ। र एउटा कुरा तपाईँले के बुझिदिनुपर्छ भने परिषदका सदस्यले स्वीकार गरिदिएन भने कसैले योग्यता वा अयोग्य भनेर भन्नुको अर्थ रहँदैन। तपाईँ बिबिसी नेपाली सेवाको साप्ताहिक नेपाल सन्दर्भ कार्यक्रम सुनिरहनु भएको छ र साथमा हुनुहुन्छ नवनियुक्त प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। प्रधान न्यायाधीशज्यू, न्यायालयभित्र भ्रष्टाचार पनि छ र बिचौलियाहरूको बिगबिगी छ भन्ने चर्चा खुब हुन्छ, न्यायपालिकाभित्र तपाईँ लामो समयदेखि बस्नु भएको अनुभवले गर्दाखेरि तपाईँले पनि पाउनु भएको छ? यो तपाईँको चाहिँ अखबारमा भन्ने कुरा पढ्ने पाइन्छ। बिचौलिया भनेको न्यायपालिकाभित्र हुने होइन, न्यायपालिका बाहिरका मान्छेले कोसिस गर्ने हो। बाँकी रहेको कुरा के हो भने यो भ्रष्टाचार छ वा छैन भन्ने कुरा धेरै कुरा पर्सेप्सनको कुरा हो। रियल कुरा हो भने त हामीले चाहिँ कुनै कुराको कुनै सूत्र पायौँ, एक्सनेबल कुनै बुँदा पायौँ भने न्यायपालिकाले त्यसको समूल नाश गर्ने काम गर्नुपर्छ, अर्थात् कि कडा कारवाही गर्ने उसलाई कोसिस गर्नुपर्छ। हजुर, न्यायपालिकाले अङ्गालेको यो कार्यनीतिक योजना बनाउने श्रेय तपाईँलाई दिइन्छ, तर तेस्रो योजना चलिरहँदा खासै देखिने गरी परिवर्तन आएन भन्ने खालको टिप्पणी पनि सुनिन्छ, तपाईँ के भन्नुहुन्छ? यो परिवर्तन निरन्तरको कुरा हो, 10 वर्ष भयो हामीले दुईटा योजना पुरा गऱ्यौँ, तेस्रो योजनामा हामीले इम्बार्क गरेका छौँ, पहिलो वर्ष पुरा गरेका छौँ। हेर्नुहोस् न, न्यायपालिकाको पूर्वाधार विकास गरिराखेका छौँ, न्यायपालिकाको एउटा व्यवस्थापनमा सुधार गरिरहेका छौँ, यी सबै कुरा नगरिकन फर्सद मात्र त हुँदैन नि। न्यायपालिका त हेपिएको संस्था थियो, एउटा सिडिओ र प्रहरीले चाहिँ भेट्न नमान्ने संस्था थियो, अहिले त्यो अवस्थाबाट न्यायपालिका एउटा गरिमामय संस्थाको रूपमा आएको छ, यो त न्यायपालिकाको आकर्षण बढेको छ भन्ने कुरा हो नि। न्याय महँगो भयो, सर्वसाधारणको पहुँचभन्दा निकै टाढा छ अझै पनि भन्ने गुनासो सुनिन्छ। महँगो कुरा के हो भने न्यायपालिकाभित्र महँगो छैन, तपाईँको सबभन्दा संसारको कम कोर्ट फी लिइने अदालत मध्ये पर्छ होला, अदालत बाहिर गरिने खर्चहरू न्यायिक शुल्कको महँगाई अन्यत्र वकिल वा अन्य। तर होइन, सर्वोच्च अदालत देशभरिबाट धाउँदा धाउँदा त्यो पनि तारिख लियो गयो फेरि फर्किँदाखेरि त्यो नै महँगो हुन्छ भनिन्छ नि त। तपाईँले भन्नुभएको कुरा हामी पनि संवेदनशील छौँ, सर्वोच्च अदालत एउटा छ, केन्द्रमा बसेको छ, टाढाबाट आएको छ, यहाँ मुद्दा फर्जुर भएको छैन, 2-4-5 वर्ष यहाँ आउनु पऱ्यो भने धेरै खर्च लाग्छ भन्ने कुरा तपाईँको जायज हो। मैले अघि पनि भने कि न्यायाधीशको नियुक्ति हुने बित्तिकै फर्जुरमा हामी जोडिदिन सक्छौँ, त्यसको निम्ति त सर्वोच्चका केही बेन्चहरू बाहिर पनि विस्तार गर्ने भन्ने योजना त पहिलेदेखि थियो होइन? त्यो बेन्च विस्तारको अहिले योजना छैन, बेन्च विस्तारको योजना छैन। सर्वोच्च अदालतमा कमसे कम मुद्दा परेको भए हुन्थ्यो, पुनर्विन अदालतले धेरै मुद्दा त्यहीँ छिन्नेर त्यहीँ अन्तिम हुने प्रणाली गठन गर्न पाएको भए हुन्थ्यो, तर यो चाहिँ समस्या छ भन्ने कुरा म पनि स्वीकार गर्छु। अब एउटा चाहिँ कानुनी शिक्षाको स्तरको बारेमा धेरै टिका टिप्पणीहरू हुने गर्छन्, अब न्यायिक नेतृत्वको हिसाबले तपाईँले त्यसमा कसरी हात हाल्नुहुन्छ, समाधान के हुनसक्छ? तपाईँले बडो गम्भीर कुरा ल्याउनुभयो, अहिलेसम्म कस्तो भयो भने युनिभर्सिटीको चाहिँ कानुनी शिक्षा आफ्नो ढङ्गले चलेको छ,
र न्यायपालिकासँगको त्यसको समन्वय र सम्बन्ध म देखिरहेको छैन. लोकसेवाबाट पास गरेर आइसकेपछि हामीले अधिकृतहरूलाई अन्डर जब ट्रेनिङ जस्तो गरेर उसले चाहिँ सिक्नुपर्ने हुन्छ. विश्वविद्यालयको सिधा सिधै त्यही सेवाले यहाँ हाम्रो चाहिँ आवश्यकतालाई परिपूर्ति गर्दैन. त्यस कारणले कानुनी शिक्षामा हाम्रो रुचि रहनुपर्ने अवस्था आएको छ र यसमा युनिभर्सिटी र अदालतको बिचमा समन्वयहरू आवश्यक छ. अदालतको आवश्यकतालाई पूर्ति हुने खालको विद्यार्थीहरूको उत्पादन चाहिँ युनिभर्सिटीबाट गरिदिनुपर्छ भन्ने मलाई पनि लाग्दछ. दक्ष जनशक्तिको प्रसङ्ग आएको बेलामा यो अड्डा अदालतलाई अथवा यहाँको न्याय प्रशासनलाई समावेशी बनाउने कुरा पनि हुन्छ, त्यो कसरी गर्नुहुन्छ? यो त अब यो न्याय सेवामा खास गरेर भन्छु, विभिन्न जाति जनजाति समावेशिताका सिद्धान्तमा आधारितमा यसमा चाहिँ प्रतिनिधित्व गराउने भन्ने कुराहरू त्यहाँ आएकै छ. त्यो प्रक्रियाबाट म उल्लेख्य भयो म भन्दिनँ अझ पनि, तर साइजमा उल्लेखनीय वृद्धि चाहिँ हिजोभन्दा आज भएको छ र न्यायमा पनि महिला न्यायाधीशहरूको नियुक्ति हुनुपर्छ. अन्य विभिन्न समाजका विभिन्न तबकाको पनि समावेशताको सिद्धान्तको आधारमा नियुक्ति हुनुपर्छ. तर न्याय गर्ने क्षमता अनिवार्य तत्त्व हो, त्यसको पक्का नगरिकन केवल समावेशी भनेर एउटा कुनै जात वर्गको मात्रै नाम लिएर फेरि न्यायिक नियुक्तिको जिम्मा पनि लिन सकिँदैन. अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ. तपाईँकै प्रसङ्गमा कुरा गर्दाखेरि तपाईँ गैर सरकारी संस्थाहरूका कार्यक्रमहरूमा धेरै जानुहुन्छ र त्यसको प्रभाव तपाईँको न्याय सम्पादनका क्रममा पनि देखिन्छ भन्ने खालका टिप्पणीहरू आउँछन्, तपाईँ के भन्नुहुन्छ? गैर सरकारी संस्थाहरू अवैध हुन् भने म गएको अवैध हो, गैर सरकारी संस्थाहरूको उद्देश्यहरू अवैध छन् भने मेरो कामहरू पनि म गएको कुरा पनि अवैध हो. म त गैर सरकारी संस्थामा उनीहरूको उद्देश्य यदि कानुनसँग सम्बन्धित छन् र मेरो न्यायको अनुभवको र ज्ञानको कारणले त्यो समुदाय वा त्यो इस्युमा मैले कुनै प्रकाश पार्न सक्ने रहेछु भने जाने कुरा हो, त्यो गएको कुरा हो. खरातली यथार्थ भन्दा पनि तपाईँ अलिक बढी संवेदनशील भएर त्यस्ता व्याख्याहरू अथवा निर्णयहरू दिनुभएको छ भन्ने खालको कुरा हुन्छ. यो समाज चाहिँ उठ्नु पर्दैन, यो समाज जाग्नु पर्दैन. मानव अधिकारले विश्वव्यापीकरण गर्न खोज्ने र हामी चाहिँ आत्मकेन्द्रित भएर कुनै कुनामा ठोकिन रहन चाहने यो त प्रतिगामी सोच हो. म त्यसरी सोच्दिनँ. मेरो अनुभवको लाभ चाहिँ विश्वका अन्य युनिभर्सिटीले लिन सक्ने, अन्य समुदायले लिन सक्ने, मेरो आफ्नै समुदायका मान्छेले यहाँका महिलाले मेरो चाहिँ अनुभव सुन्नु हुँदैन. न्यायपालिकाको इतिहासमा आफ्ना पूर्ववर्तीहरू मध्ये तपाईँले कसलाई सम्झिनुहुन्छ? प्रारम्भिक काल न्याय सेवामा प्रारम्भिक कालमा तत्कालीन प्रधान न्याय नयन बहादुर खत्री हुनुहुन्थ्यो. उहाँको व्यक्तित्व, उहाँको अनुभव, उहाँको नेतृत्व क्षमताबाट म असाध्यै प्रभावित थिएँ. एउटा व्यक्तित्व कतै थियो, तपाईँ उहाँकै कार्यकालमा न्याय सेवामा प्रवेश गरेका हुनाले त्यससँग पनि जोडिया त होइन? त्यस्तो त भन्नु पर्दैन होला, किनभने त्योभन्दा अगाडि उहाँले मलाई चाहिँ के बनाउनु भयो न्याय सेवामा सेवा परिवर्तन गर्ने, त्योभन्दा सर्वोच्च आज्ञा न्याय बनाउने न्यायहरू छन् नि, मलाई मुख्य न्यायाधीश बनाउनेहरू छन् नि. मैले दुईवटा व्यक्तित्व भने, एउटा चाहिँ मलाई स्थायी प्रभाव म भन्छु नयन बहादुर खत्रीजी हुनुहुन्छ र अर्को व्यक्तित्व मेरो बिस्तार नसक्ने ससम्मान मेरो चाहिँ सधैँ हृदयमा राख्ने व्यक्तित्व विश्वनाथ उपाध्याय, जसले 2047 सालको संविधानको मसौदा गर्नुभएको थियो. असाध्य न्यायिक व्यक्तित्वको चाहिँ धनी, सबै त्यहाँ ग्रजहरू मेरो लागि आदरणीय हुनुहुन्छ र उहाँहरू दुईजनालाई म विशेष रूपले सम्मान गर्न चाहन्छु. अब अन्त्यमा, विगतमा जुन व्यक्तिले राम्रो गर्छ भन्ने पूर्वानुमान गरियो तिनले गरेनन् अथवा सकेनन्, तर जसलाई पत्याइएको थिएन तुलनात्मक रूपमा राम्रै गर्यो भन्ने टिप्पणीहरू सुनिन्छ, तपाईँबाट पनि धेरैले अपेक्षा गरेका छन् धेरै कुराहरू, तपाईँको हकमा पनि त्यही लागू हुने हो कि? यो अपेक्षा गर्नेको आफ्नो हक हो. तपाईँले मसँग कम अपेक्षा पनि गर्न सक्नुहुन्छ, बढी अपेक्षा पनि गर्नुहुन्छ. त्यसमा मैले चाहिँ तपाईँको अपेक्षाको हक, तपाईँको मनभित्रको कुराले म केही पनि भन्न सक्दिनँ. बाँकी रह्यो मैले आफ्नो चाहिँ जवाबदेही कसरी निभाउने भन्ने कुरा. मैले अघि नै भने मसँग धेरै लामो समय छैन, धेरै चुनौतीहरू छ, समस्याहरू छ, संक्रमण कालको अवस्था छ, संविधानै नयाँ निर्माण गर्ने एउटा नयाँ संघार छ, यो सबैको बीचमा भूकम्पले पारेको चोट छ. म स्मरणीय हुन पनि जरुरी छैन, मैले कुनै काम गरेँ. न्यायको पद्धति क्रियाशील हुनुपर्छ, स्वचालित हुनुपर्छ, स्मरणीय हुनुपर्छ, सम्माननीय हुनुपर्छ. म सम्माननीय होइन, मैले राम्रो काम गरेको पनि मेरो काम सम्माननीय हुने हो. म व्यक्तिगत रूपमा मलाई सम्माननीय भनिरहनु पनि पर्दैन. त्यसैले मैले तपाईँले इतिहासको गर्दमा बिर्सिदिनु होला, तपाईँलाई त्यो हक पनि छ र म त्यही पनि अपिल पनि गर्दछु. गरेका काम केही छ भने सम्झिदिनु भयो भने, त्यो कामले लाभ लिनुभयो भने, लाभ दिन सक्यो भने त्यो मेरो लागि सन्तोषको विषय छ. कल्याण व्यक्तिको रूपमा त्यो सामान्य व्यक्ति हो, औसत व्यक्ति हो, मर्ने व्यक्ति हो, त्यो चाहिँ गाउँको व्यक्ति हो, त्यसको कुनै माने नै छैन. त्यसैले म चाहिँ यो धेरै महत्त्वाकांक्षा लिएर म आएकै छैन. आएका मसँग आशा पनि तपाईँले घटाइदिनु होला बरु, धरातलीय यथार्थको माझमा यसले कति गर्न सक्ला र भनेर यथार्थ परक बरु अनुमान गरिदिनु भयो भने मेरो लागि बरु त्यो सहयोग हुन्छ. तर तपाईँको नाम जस्तै धेरैको कल्याण गर्नका निम्ति न्यायाधीशको उमेर हद बढाउने प्रसङ्ग पनि चलिरहेको छ, त्यो माग पनि फुलकोटले गर्यो भन्ने कुरा आइरहेको छ. न्यायाधीश सम्मेलनले भने तपाईँको त्यो आकांक्षा छ त्यो गरिदियोस् भन्ने? होइन, यो मेरो व्यक्तिगत कुरा होइन. बढ्यो भने मेरो मात्र बढ्ने होइन, सम्पूर्ण पद्धतिको बढ्ने हो. म व्यक्तिगत रूपमा अब मोस्ट 40 वर्ष मैले काम गरिसकेँ. जीवनका सम्पूर्ण काल चाहिँ यो न्यायाधीशको एउटा पावनी तपाईँ बुझ्नुहुन्छ नि, यो
व्यवसायिक चाहिँ यसको सीमाले पनि मलाई चाहिँ यो यो उहाँ पोह मलाई पनि भयो होला त्यस हुनाले अब चाहिँ मेरो निश्चित जुन उमेर छ त्यो उमेर चाहिँ मेरो लागि शिरोधार्य छ स्वीकार्य छ म यसमा चाहिँ धेरै उत्साह आकाङ्क्षा लिएर लोभिएर मलाई बस्नु छैन मैले हासिल गर्ने कुराहरू पदको हिसाबले भन्यो भने चाहिँ यही नै मेरो अन्तिम पद हो र जिम्मेवारी हो भने त्यो पदले मलाई धेरै चुनौतीहरू दिएको छ अवसरभन्दा धेरै चुनौती दिएको छ म चाहिँ त्यसमा मेरो व्यक्तिगत स्वार्थ देख्नु भने आजदेखि रोकिदिनु भए हुन्छ उनी थिए नवनियुक्त प्रधान न्यायाधीश कल्याण श्रेष्ठ हस्त आजका लागि नेपाल सन्दर्भ यति नै